टेलिभिजन। त्यसपछि हाम्रो लताले र किरण दाले कार्यक्रमलाई चाहिँ हामी अलिकति भित्रमा आउँछौँ होइन, र त्यहाँ चिया पान पनि छ, हामी सँगै चिया खान्छौँ, र अन्तिममा रेखा दिदीसँग भोलिको होली आज यहीँ बसेर हामी ठुलो त्यो होली पनि खेल्नु पर्छ है, त्यसरी हामी पछि गर्छौँ। धेरै धेरै धन्यवाद एसएम फर सोसल चेन्ज गर्दछु, मेरो गुरु पनि हुनुहुन्छ विनेन्द्र बस्ने सरलाई। आज साँच्चीकै मैले तपाईँहरू सबैजनालाई मेरो खुसीको कुरा सेयर गरेँ होइन, मैले रेखा दिदीलाई मेरो आफ्नै संस्थाबाट सम्मान गर्न पाएँ, सानै दिदीको एउटा इच्छा एउटा चाहना आज पुरा भएको छ, त्यसको लागि विनेन्द्र सरलाई थ्याङ्क यू सो मच, धेरै धेरै हार्टली थ्याङ्क यू भन्न चाहन्छु होइन, र धेरै एक्टिङ गर्नु रेखा दिदीको होइन, र मेरो एक्टिङ सायद रेखा दिदीसँग डान्स सकिँदैन होइन, र एउटा सानो मान्छे हो म होइन रेखा दिदीको अगाडि, अझै पनि रेखा दिदी जस्तो बन्नुपर्छ, हाम्रो एउटा नारी एउटा महिलाको एउटा पहिचान र नाम हुनुपर्छ भनेर अझै अगाडि बढ्दैछु, सङ्घर्ष गर्दैछु, त्यसैले उहाँको म थोरै एउटा एक्टिङ गर्छु। दिदी अनुमति माग्छु दिदीलाई, थ्याङ्क यू सो मच। एउटा फिल्मको डाइलेक्ट छ, धेरैजनाले मन पराउनु हुन्छ त्यो डाइलेक्ट चाहिँ, म सुनाउँछु। यो बर्दी तपाईँको श्रीमतीको पेटिकोट होइन, जति बेला मन लाग्यो त्यति बेला कोटे, स्मरण होस् यो बर्दी देश र जनताको सेवाको लागि सरकारले दिएको अधिकार हो। तपाईँलाई दुई दिन लाग्दो रहेछ बर्दी खोल्न, तर म अहिले नै खोलिदिन्छु। एउटा इमान्दार स्वच्छ जनताको ढोकरले एउटा बिमार र भ्रष्ट जनताको ढोकरलाई शपथ दिलाएको हो। मैले यसरी तँलाई हानेको होइन, यो कुर्सीलाई हानेको हो, जुन कुर्सीमा देशका हरेक जनताहरूले आफ्नो अमन छैनको आश राखेको हुन्छ, जसलाई तँ जस्ता गद्दारहरूले आफ्नो निजी स्वार्थको लागि प्रयोग गरिरहेको हुन्छ, र अन्त्यमा तिमीहरू जस्तो गद्दारको परिणाम एक हुन्छ। थ्याङ्क यू। कामहरू बोल्यो होइन, स्टेजमा सुनिने गरेर यो बन्दी भनेर चाहिँ सुनेको छु, धेरै ताली पनि बज्छन् होइन, र सब प्रायःसँग, र आज खुसी लाग्यो मलाई पनि हाम्रो संस्थाकी एउटा महिला उदा प्रमुखले एउटा प्रतिनिधिले आजको प्रमुख अतिथि रेखा थापाकै अगाडि उहाँकै एउटा अभिनय गर्नुभयो, साँच्चै खुसी लागेको छ। र उसलामा एउटा महिला भगवान्ले भयङ्कर कुरा दिएर पठाएको छ, तर तपाईँले बुझिरहनु भएको छैन, समय मैले के सहयोग गर्न सक्छु, मैले कहाँ बोल्दै त के हुन्छ, म तपाईँहरूको लागि सधैँ तत्पर रहन्छु। प्लिज मलाई हुन यहाँ यहाँ हाम्रो हिरो हुनुहुन्छ, मलाई भन्नु होला, र थ्याङ्क यू सो मच, आइ एम रियली प्राउड अफ यु, एकदमै राम्रो काम गरिरहनु भएको छ, र तपाईँले सबै समाजमा जागृत गर्ने काम गर्नु होला, थ्याङ्क यू सो मच। मञ्चमा बस्नुहुनेलाई धेरै धेरै धन्यवाद, म यही कुरो बिदा दिन चाहन्छु, होली खेल्न अलिक भोलि अब भोलि ए